मुभीमा हामीलाई तीनजनाको परिवार देखाउँछ, बाउ अनि दुईजना छोरी। बाउको नाम हुन्छ रोबर्ट अनि छोरीहरूको नाम हुन्छ इभा र निल। उनीहरू सहरदेखि निकै टाढाको जङ्गलमा बस्ने गर्छन्। इभा एउटा राम्रो डान्सर बन्न चाहन्छे, त्यसैले उनी सधैँ कडा मेहनत गरिरहेको हुन्छन्। निल कलेज सुरु गर्नै लागेकी हुन्छे र इन्ट्रान्स एक्जामको लागि तयारी गर्दै गरेकी हुन्छे। रोबर्टले न्युजबाट थाहा पाउँछ सहरमा पावर सर्टेज भएकोले सबैतिर बिजुली बन्द हुन लागेको छ भनेर। त्यही बेला उनीहरूको घरमा पनि बिजुली जान्छ। निल गएर बाउलाई भन्छन्, हामीसँग त सोलर प्यानल छ, के तपाईँले त्यसको इन्भर्टर ल्याउनु भएको छैन? रोबर्टले भन्छ, त्यो एक दुई दिनभित्र आउने लागेको थियो। अब निलले गाडीमा गएर ल्याम्प ल्याउँछे, किनकि उसलाई स्टडी त गर्नु छ। उसले गाडीको डिक्की बन्द गर्छ, तर डिक्की बिग्रिएकोले फेरि आफै खोलिन्छ र गाडीको लाइट पनि अन नै हुन्छ। रातभरि यसरी नै रहेकोले गाडीको सबै ब्याट्री सकिन्छ। बिहान भएपछि रोबर्टले गाडी खुल्लै भएको देख्छ। यी भएर निल पनि उसको साथमा हुन्छ। निलले सरी भन्दै, मैले हिजो डिक्की लगाउन भुलेछु भन्छे। गाडीको सबै ब्याट्री सकिएकोले गाडी स्टार्ट हुँदैन। रोबर्ट गएर पुरानो ब्याट्री ल्याउँछ र स्टार्ट गर्न खोज्छ, त्यही पनि त्यो ब्याट्रीले काम गर्दैन। निलले रेडियो खोल्छे। त्यही बेला उनीहरूलाई पनि थाहा हुन्छ नजिकैको पावर प्लान्टमा खराबी आएकोले बन्द भएको छ भनेर। अब उनीहरूको गाडी पनि स्टार्ट हुँदैन, त्यसैले उनीहरू सहरमा जान सक्दैन। अब उनीहरू घरमा क्यान्डल बालेर नै आफ्नो कामहरू सुचारू गर्छ। अर्को दिन रोबर्टलाई एक आइडिया आउँछ। उनीहरूको साथ एउटा रुख काट्ने मेसिन हुन्छ, त्यसैलाई जेनेरेटरको रूपमा प्रयोग गरेर उनीहरूले गाडीलाई स्टार्ट गर्छ। त्यो दिन उनीहरूको खुसीको सीमा हुँदैन, किनकि यो काम गर्दा गर्दै उनीहरूलाई 10 दिन लागिसकेको हुन्छ। अब मात्र उनीहरू सहर जान सक्छ। जाँदा जाँदै सबैतिर सुनसान र खाली मात्र हुन्छ। सामान लिन उनीहरू एउटा स्टोरमा जान्छ। त्यो स्टोर पहिले नै खाली भइसकेको हुन्छ। स्टोरको मालिक गन लिएर उनीहरू भएकोमा आउँछ। उसले भन्छ, बिजुली गएपछि मान्छेहरूले यसको दाउ छोपेर स्टोरलाई लुट्न कोसिस गरेको थियो। रोबर्टले उसलाई केही पैसा देखाउँछ। केही महिनासम्म चल्न सक्ने सामान किन्छ। सबै सामान सकिसकेकोले उनीहरूले खोजेको सामान पाइरहेको हुँदैन। सहरमा ग्यास पेट्रोल सबै सकिसकेको हुन्छ, तर स्टोर मालिकले रोबर्टलाई ब्ल्याकमा निकै पेट्रोल मिलाइदिन्छ। इभा आफ्नो डान्सिङ क्लासमा जान्छे। निल त्यही सहरमा भएको उसको बोयफ्रेन्डलाई भेट्न जान्छे। बोयफ्रेन्डको नाम हुन्छ एला। त्यहाँ पार्टी चल्दै गरेको हुन्छ। उनीहरू निकै दिनपछि भेटेकोले खुब रमाइलो गर्छ। बेलुकी रोबर्ट र इभा उसलाई लिन आउँछ। तिनैजना घर फर्कन्छ। फर्कदै गर्दा उनीहरूले बिच सडकमै एउटा गाडीलाई देख्छ। रोबर्टले के भएको रहेछ भनेर हेर्न जान्छ। उनीहरूको हातमा गन हुन्छ। त्यो देखेपछि रोबर्ट चुपचाप गाडीमा आउँछ। उनीहरू घरको बाटो लाग्छ। अर्को दिन रोबर्टले निल र इभालाई भन्छ, अब केही दिन हामी सहरमा जाँदैनौँ। अहिलेको त्यहाँको हालत निकै खराब भएकोले हामी गइरहन ठिक हुँदैन। यो सुनेपछि निल रिसाउँछे, किनकि ऊ फेरि पनि यसलाई भेट्न चाहन्थे। म गाडी आफै लगेर जान्छु भनेर भुनभुनिँदै बाहिर जान्छे। एक दिन रोबर्ट रुख काट्नलाई जान्छ। गल्तीले आफ्नो खुट्टा काटिपठाउँछ। ऊ कराएको निल र इभाले सुन्छ। उनीहरू कुदेर रोबर्ट भएकोमा जान्छ। रोबर्ट पीडाले छटपटिँदै गरेको हुन्छ। उसको रगत निकै बगिसकेको हुन्छ। रोबर्टले भन्छ, तिमीहरू एकअर्काको ख्याल राख, एकअर्कालाई माया गर भनेर उसको सास जान्छ। उनीहरूले बचाउन त कोसिस गर्छ, तर रगत निकै बगिसकेकोले ढिलो भइसकेको हुन्छ। त्यो रात उनीहरू त्यहीँ बस्छ। बिहान भएपछि बाउको लासलाई त्यहीँ गाड्छ र घरमा फर्कन्छ। यो सब भएकोले उनीहरू ज्यादै दुखी हुन्छ, किनकि उनीहरूको आमा मरेदेखि उनीहरूको आमा बाबा सबथोक भनेकै उनीहरूको बाउ थियो। अब उनीहरूले आफ्नो साथै घरको जिम्मेवारी आफै उठाउनु पर्ने भएको हुन्छ। बाउलाई सम्झेर उनीहरू साह्रै नै दुखी हुन्छ। 2 महिना बिजुली बिना नै बितिसकेको हुन्छ। इभाले क्यासेट नभएकोले घडीको आवाजमा डान्स गर्दा गर्दै दिक्क भइसकेकी हुन्छे। उसले पेट्रोल लिएर निललाई भन्छे, केही समयलाई हामी जेनेरेटर चलाउँ, किनकि हामीसँग अरू पनि पेट्रोल छ। तर निलले उसको कुरा मान्दैन। तिमीले आफ्नो खुसीको लागि यो गर्न सक्दैनौ, किनकि तिमीलाई थाहा छ अहिले समय कस्तो चल्दैछ भनेर। हामी सहर गइराख्नुपर्ने हुन्छ। अहिलेको लागि हाम्रो लागि यो एकदम महत्त्वपूर्ण छ। यो हाम्रो लाइफ इन्सुरेन्स हो, त्यसैले इमर्जेन्सीको लागि हामीले यसलाई बचाइराख्नुपर्छ। अब यो कुराले इभा निलसँग रिसाउँछे। निलसँग बोल्न पनि छाडिदिन्छे। उनीहरूसँग अन्डा दिने कुखुराहरू पनि थियो, त्यसैले दिएको अन्डा उनीहरूले खाने गर्थ्यो। तर त्यो कुखुरा पनि जङ्गली जनावरले खाइदिएको हुन्छ। यो देखेर निल दुखी हुन्छे। इभा पनि उसँग बोलिरहेको हुँदैन।
नीलले इभालाई सम्झाउन कोसिस गर्छे, तब इभाले भन्छे, यदि आमा भएको भए उसले बुझ्ने थिइन् कि म के महसुस गर्दैछु भनेर। एक दिन नीलले सपना देख्छ, इभालाई जङ्गली जनावरले खाँदै गरेको देख्छे। ऊ इभा इभा भन्दै चिच्याउँदै गरेकी हुन्छे। तब इभा बिउजेर नीललाई सम्हाल्छे। नीलले भन्छे, मैले सपनीमा तिमीलाई कहीँ भेटिरहेको थिइनँ भनेर रुन्छे। त्यो बेला इभाले महसुस गर्छे हामीलाई एकअर्काको एकदम जरुरी छ भनेर, एकअर्कामा रिस देखाएर हुँदैन भन्ने महसुस गर्छे। केही दिनपछि बिस्सरी पानी पर्छ, उनीहरूको घर पनि चुहिन थालेको हुन्छ। नीलले चुहेको ठाउँमा पानी पुस्दै गर्दा सानो डब्बा भेटाउँछिन्। त्यो डब्बाभित्र चक्लेट हुन्छ। नीलले इभालाई बोलाउँछ, तर इभाले सुन्दैन। नीलले त्यो चक्लेट खान्छे, तब उसलाई आनन्दवाला फिल हुन्छ। त्यही बेला इभा आउँछे। नीलले हतार हतार डब्बा लुकाउँछे। इभाले फेरि पनि 10 मिनट जेनेरेटर चलाउने भनेर नीलसँग अनुरोध गर्छे। नीलले तिम्रो लागि केही खास छ भनेर त्यो डब्बा दिन्छे। यो देखेर इभा पनि खुसी हुन्छे, तर त्यो भित्र केही थिएन। नीलले यहाँ चक्लेट थियो भन्छे। इभाले खोइ त भन्छे। नीलले मैले खाइदिएँ भन्छे। तब इभा रिसाउँछे एक्लै खाएको भनेर। नीललाई चक्लेट मन पर्दैन थियो, त्यो पनि उसले खाएकी हुन्छे। उसले भन्छ, तिमीले मलाई इग्नोर गर्दैछौ भन्छे। त्यही बेला बाहिरबाट आवाज आउँछ। डरले उनीहरूको बाउको गन निकाल्छ। ढोका खोलेर हेर्दा एल आएको हुन्छ। एल नीललाई खोज्दै त्यहीँ आइपुगेको हुन्छ। एलले सरको बारे उनीहरूलाई सबै सुनाउँछ। सरको हालत अझै एकदम खराब छ, कसैको साथ पेट्रोल छैन, बिजुली पनि अझै आएको छैन भन्छ। एला त्यो रात त्यहीँ बस्छ। अर्को दिन नीलले उसलाई घुमाउन लैजान्छ। त्यो एउटा ठुलो रुख हुन्छ। त्यो रुखभित्र ठुलो गुफा जस्तै हुन्छ, त्यहाँ बस्न पनि सकिने हुन्छ। उनीहरू त्यहाँभित्र जान्छ र त्यहीँ उनीहरू इन्टिमेट हुन्छ। उनीहरू नजिकैको इभालाई मन पर्दैन, त्यसैले उसले यसलाई इग्नोर गरिरहेको हुन्छ। एक दिन इभाले नीललाई भन्छे, तिमी होसियार हुनु, यो बेला प्रेग्नेन्ट हुने काम नगर्नु, यो बेला यो सब भयो भने निकै गाह्रो हुनेछ। एक दिन एलाले नील र इभाला भन्छ, एक ठाउँ यस्तो छ जहाँ जीवन मजाले चल्दैछ, सुनेको छु त्यहाँ बिजुली पनि छ र दैनिकी पनि सहज तरिकाले चलाउन सकिन्छ। एकपटक हामी पनि त्यो ठाउँ चेक गर्न जानुपर्छ, हामी त्यहाँ रहन सक्छौँ। त्यो ठाउँ उनीहरू भएदेखि निकै टाढा भएकोले इभाले मान्दैन। एलाले इभालाई सम्झाउँछ, तर पनि इभा मान्दैन। इभाले नीललाई भन्छे, म जाँदिनँ, यदि तिमी जान चाहन्छौ भने जान सक्छौ। अब नील एलासँग जान तयार हुन्छे। नीलसँग छुटिनु पर्दा इभा पनि दुखी हुन्छे। एला र नील निकै टाढा गइसकेको हुन्छ। त्यो बेला नीललाई महसुस हुन्छ, उनीहरूको बाउ बितेपछि एकअर्काको सहारा उनीहरू दुई हुन्छ। उसलाई इभाको याद आउँछ। तब उनी इभा भएकोमा फर्किने सोच बनाउँछे। एललाई त्यो ठाउँ जसरी नै खोज्नु छ, त्यसैले ऊ एक्लै जान्छ। एल इभा भएकोमा आएर एकअर्कालाई बेसरी अङ्गालोमा बाँच्छ। अब उनीहरूलाई कसरी हुन्छ बाँच्नु छ, त्यसैले जङ्गलमा भएको फलफुललाई जम्मा गर्न सुरु गर्छ, सुकाएर विन्टरको लागि तयार बनाउँछ। अब समय बित्दै जान्छ। नीललाई प्रेग्नेन्ट हुने डर थियो, तर हुँदैन। यो कुराले दुवै खुसी हुन्छ। उनीहरू पार्टी गर्ने भन्छ। नीलले इभालाई भन्छे, सायद हामी 10 मिनटको लागि जेनेरेटर खोल्न सक्छौँ। यो कुराले इभा पनि झन् खुसी हुन्छे। उनीहरूको पुरानो भिडियो हेर्छ। यो हेर्दा उनीहरू इमोसनल हुन्छ। एक दिन नेल फ्रुट टिप्न जङ्गल जान्छे। इभा घरमै दाउरा चिर्दै गरेकी हुन्छे। त्यही बेला एकजना केटा आउँछ। त्यो केटा त्यही हुन्छ जसले उनीहरूलाई स्टोरबाट सामान दिएको हुन्छ। उसले भन्छ, रोबोटलाई देख्दिनँ भन्छ। इभाले झुट बोल्छ यतै कतै हुनुहुन्छ भनेर। त्यो केटा बिस्तारै इभा भएको नजिक आउँछ र समाउँछ। इभाले आफूलाई बचाउन कोसिस गर्छ, तर त्यो केटाले इभालाई एक पञ्च दिएर लडाइदिन्छ र इभाको रेप गरेर भाग्छ। नील फर्केर आउँदा इभालाई खराब हालतमा देख्छ। उसले इभालाई असहारा दिन्छ। त्यो दिनदेखि इभाको माइन्ड डिस्टर्ब भएको हुन्छ। अब उदास हुन थालेकी हुन्छे। नीलले उसलाई कति खुसी बनाउन खोजिरहेको हुन्छ, तर पनि इभालाई केही फरक परिरहेको हुँदैन। एक दिन नील घर बाहिर काम गर्दै गरेको हुन्छ। अचानक उसको ढाड सड्किन्छ। इभा तिएर आउँछे र इभालाई घरभित्र लगेर उसको उपचार गर्न थाल्छे। इभाले त्यो बेला भन्छे, आजभोलि मलाई ज्यादै डर लाग्न थालेको छ। अब उनीहरू झन् एकअर्काको लागि सहारा दिँदै जान्छ। एक दिन इभाले उल्टी गर्छे। अब उनीहरूलाई थाहा हुन्छ ऊ प्रेग्नेन्ट भएको छ भनेर। नील एबोर्सन कसरी गरिन्छ भनेर अध्ययन गर्न सुरु गर्छे। तर इभाले भन्छे, म बच्चालाई राख्न चाहन्छु, यसलाई यो धरतीमा आउन दिन्छु, यो यसको अधिकार हो, म यसलाई दिन चाहन्छु भन्छे। अब केही महिना बितिसकेको हुन्छ। अब इभालाई प्रोटिनको आवश्यक पर्न थालेको हुन्छ। यो बुझेर नील शिकार गर्न निस्कन्छे। उसले एउटा बङ्गुरलाई मार्छे।
यो सब गर्न इभाले चाहँदै नै थियो, तर यो उनीहरूको बाध्यता हुन्छ। केही दिनपछि इभा हेल्दी देखिन थाल्छ। एक दिन इभालाई स्मोकको स्मेल आउँछ, तर नेलले यो बेला तिमीलाई यस्तै हुन्छ भनेर सम्झाउँछ। तर इभा मान्न तयार हुँदैन। बाहिरको मान्छेहरूलाई उनीहरू मात्र बस्छ भनेर थाहा भयो भने उनीहरूलाई समस्या हुन्छ भनेर सबै लाइट बन्द गरिदिन्छ र सबै झ्यालढोका बन्द गरेर केही दिन यसरी नै बिताउँछ। अब बिस्तारै इभाको लिभर पेन हुन सुरु गर्छ। नेलले बिस्तारै उसलाई त्यही रुख भएकोमा लैजान्छ। त्यहाँ उसको डेलिभरी सुरक्षित हुने भएकोले अब त्यहीँ इभाले बच्चा जन्माउँछ। बच्चालाई देखेर दुवै खुसी हुन्छ। यसपछि उनीहरू घरमा फर्कन्छ। उनीहरूको घर सबै भत्किसकेको हुन्छ, जसलाई बनाउन निकै मुस्किल हुन्छ। अब उनीहरू त्यहाँबाट जाने निर्णय गर्छ। उनीहरूले घरबाट केही खास सामान उठाउँछ र प्याक गरेर निस्कन्छ र अन्त्यमा त्यो घरलाई जलाइदिन्छ। र मुभी पनि यहीँ सकिन्छ।